ako. Oh, saludo. Hindi mo nila. Gusto sa mondir. Yan ako. Good morning, guys. Sabay na Sanjay Ramre. Unun sa lahi. Mo pa ni Sanjay Ramre ito. Mo chay abo. Office. Hai. Bade na. Dwi din din aur sa hai na. Office. त्यसपछि दसैँको छुट्टी हुनेवाला छ यो बाटोमा कुदाउँदा क्या मजा आउँछ क्या यो टर्न छ नि त पुरै त्यो कारणले आज चाहिँ वेदर दामी छ क्या खासै गर्मी नै छैन होइन त्यो पानी पर्ने मौसम हुन्छ नि त्यस्तो त्यस्तो भइरहेको छ क्या गर्मी चाहिँ छैन है गर्मी पनि छैन बडी चिसो पनि छैन अब हुन पनि अब हो चिसो हुने मौसम हो खासमा चाहिँ अब चाहिँ है चिसो हुने मौसम आउनुपर्ने हो अब चाहिँ छिट्टै गर्मी चाहिँ छैन अरू दिन जस्तो गर्मी चाहिँ घट्दै गइरहेको छ यतातिर यत्रो घर कहिले बनाउन सक्नु खै सपना सपना नै हुन्छ क्या हो फेरि मलाई मनपर्ने भनेको फुल फेरिङ भयो क्या यस्तै सानैदेखिको हुन चाहिँ एनको चाहिँ लिएँ होइन तर मनपर्ने भनेको फुल फेरिङ हो क्या सानैदेखि फुल फेरिङ हो भने क्या मजा लाग्ने क्या मलाई दसैँ लागिरहेछ पुरा त्यसरी बजारतिर चाहिँ पुरै क्या भिड पुरै चलिरहेछ भिडभाड सपिङ गर्नेहरू चहल पहल चाहिँ बढी भइरहेछ क्या दसैँ लाग्यो हो साथीहरू दसैँ लाग्यो हेलमेट लगाएर कुदाउनु पर्दैन कस्तो मान्छे रहेछ जहाँ पत्तै रोकिदिन्छ क्या बसहरू पछाडि आउने गाडी हेर्दै हेर्दैन झ्याप्प रोकिदिन्छ अनि एक्सिडेन्ट हुने चान्सै बढी हुन्छ क्या यहाँ कस्तो कुदाएको अप्ठ्यारो हान्दे पनि ल दसैँमा चाहिँ जोगिएर हिँड्नुपर्छ है अलिक भिडभाड कारणले गाडीको चापको कारणले पनि एक्सिडेन्ट हुने चान्सेस चाहिँ बढी हुन्छ है मलाई चाहिँ त्यस्तो लाग्छ अरू टाइमभन्दा चाहिँ यो दसैँको टाइममा चाहिँ बढी एक्सिडेन्ट हुने चान्सेस होइन यो गाडीहरू ओभरलोड बोक्दिने त्यस्तो भएको कारणले चाहिँ एक्सिडेन्ट चाहिँ बढी भएको जस्तो लाग्छ क्या मलाई चाहिँ मैले चाहिँ अब कहिले छुट्टी हुन्छ कहिले छुट्टी हुन्छ भन्ने भइसक्यो क्या प्रत्येक दिन क्यालेन्डर हेर्नु हेर्छौँ छुट्टी छिट्टै आओस् भनेर तर कम त हुने होइन कि दिन तर अर्कै भाइब्स आउने क्या
यो बाइकमा त क्या मजा आउने क्या एनके भन्दा पिकअप कम छ होइन म मान्छु यसको पिकअप कम छ तर भ्यू फुल पेरिङ भएको कारणले क्या मजा आउने क्या कुदाउनु यो बाइक मलाई चाहिँ लास्ट मनपर्छ क्या यो फुल पेरिङ भएको बाइकहरू के गर्छ के गर्छ यिनीहरू हेट कमसेकम हेरेर बाटो काट्नु इटरीमा गाडीभन्दा बढी गुड्ने भनेको सिटी सफार नै होला जस्तो मलाई लाग्छ त्यस्तो के म चाहिँ अफिसबाट निस्किसकेँ साथीहरू है अहिले 6 बजिसक्यो बेलुकाको है 6 भन्दा पनि बढी नै भइसक्यो होला 6 त अघि नै भइसकेको थियो बाइकमा पेट्रोलै छैन क्या भोलि हाल्नु पर्ला पेट्रोल अहिले चाहिँ सरासरी जान्छु म घर कतै नगइकन के पुरै जाम रहेछ त अनि यतिखेर नि यतिखेर नि पुरै लाइट बालिरहेछ अरू दिन त कति निकालिदिन्थ्यो निभाइदिन्थ्यो अहिले त कस्तो जाम भएको आमामा इटरीमा पनि यति जनसङ्ख्या मान्छे छन् इटरीमा नि मान्छे रहेछन् जनताहरू त्यो भन्दा मलाई के लागेर छ कि गाउँतिर झऱ्यो होला क्या सबै काठमाडौँबाट अरू अरू ठाउँबाट घरतिर झऱ्यो के गर्नु खोजेको मर्दैन यसरी के गरेको हुन्छ के गर्छ म कहिले छुट्टी हो कहिले छुट्टी भयो कहिले छुट्टी भयो कहिले छुट्टी हो भनेर जस्तो लागेर छ क्या सिधो छुट्टी हुनु नि प्रत्येक दिन हेर्छु क्या क्यालेन्डर कति दिन बाँकी छ भनेर छुट्टी यतैबाट जान्छु खनारदेखि नै आउँदाखेरि पनि खनारदेखि नै आएँ होइन अहिले जाँदाखेरि पनि खनारदेखि नै जान्छ नानी भयो क्या दामी हुने क्या ओ
ओ क्र्याक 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 खानिरहेछ चेन लकले. चेन लक हालेपछि आनन्द हो, आवाज छैन. अहिले अब स्मुथ लागेर छ कुदाउनलाई भाइ. यो लाइटहरू यो साइडमा पनि भएको भए क्या दामी हुन्थ्यो. अगाडि छ क्या, दुइटै साइडमा लाइटहरू छ, मजा लाग्छ देख्नलाई पनि. यो बाइकको ब्राइटनेसै कम छ क्या लाइटको. यो माथि भएर पनि लाग्छ मलाई चाहिँ, हल्का डाउन गर्नु पर्ने छ यसको लाइट नि. यो जस्तो लाइट हुनु नि दामी हुन्थ्यो जस्तो लाइट भएको भए त. ओहो के हो, दसैँ भन्दा पनि तिहारमा दामी हुने क्या. त्यो पुरा झिलिमिली पुरै चारैतिर बोलेर होइन, मजा लाग्ने क्या हेर्नलाई पनि. भयो भने म तपाईँहरूलाई खनालमा एउटा मन्दिर छ है, त्यहाँ त्यो पनि हेराउँछ हजुरहरूलाई. दसैँको कारणले त्यो कामको चाप पनि बढी बढिरहेछ क्या अहिले. कोहीले रेस्ट पाऊँ कोहीले रेस्ट पाऊँ जस्तो भइसक्यो क्या. आफूले चाहिँ रेस्ट आयो भने दामी हुन्छ, अलिक एक दुई दिन भयो नि रेस्ट पाइन्छ जिउलाई है. पूर्वाञ्चल क्याफे लक्ष्मी सनराइज. जहिले म यहाँदेखि छिर्थेँ भने आज म अगाडिबाट छिर्छु है, सिधै जाँदिनँ. पहिले चोकमा ठ्याक्कै त्यहाँ मन्दिर छ, त्यहाँ हल्का एकछिन बसौँ अनि त्यसपछि घरतिर जाउँ. यस्तो छ, यस्तो छ मन्दिर यहाँको. पुरै भिडभाड छ यहाँ, के गर्ने के गर्ने. अगाडि पनि छ मन्दिर, जाऊँ कि नजाऊँ, जाऊँ कि नजाऊँ भइरहेछ. जाम पुगेर आउँ न, के छ. लाइटहरू छन् क्या, कस्तो अर्कै देखिने क्या यतातिर चाहिँ. छुट्टै क्या, यो यतातिर आउँदाखेरि बाटो नै अर्कै देखिने क्या यो लाइटले गर्दा चाहिँ. कस्तो अर्कै कन्ट्रीमा गएको फिल हुने क्या यहाँतिर चाहिँ. अब यो रुखहरू पनि ठुलो भयो भने अलिक अरू पनि दामी देखिन्छ. यो रुखहरू ठुलो भयो भने त लाइट हालेर छ पछाडिबाट. रिजर्भमै कति कुरा दिएँ मैले त भाइ. यहाँ चाहिँ एउटा यस्तो छ, यहाँ चाहिँ म ठ्याक्कै बारीपट्टि गएर म देखाउँछ हजुरहरूलाई चाहिँ. सिक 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 ओ हो.
ठ्याक्क यहाँ बस्छु। यस्तो छ यहाँको अहिले त होइन, बिहानतिर चाहिँ पुरै देखिन्छ, पुरै भिड हुन्छ क्या बिहानतिर चाहिँ पूजा गर्ने मान्छेहरू। अहिले त अलिक कम्ती नै छ। ओहो कस्तो कुदाएको, अब चाहिँ लाग्छ पुरै थाकेर आइसकेको छु होइन, हजुरहरूले देखाउन चाहिँ यति गरेको यहाँसम्म आएको म चाहिँ। तिरबल पो को दादा छ हौ, क्या काट्दै क्या साइकलवालाले। तिहारमा चाहिँ पुरै झिलिमिली हाल्छ नि त, अनि त्यो कारण चाहिँ पुरा अलिक अर्कै भाइब्स हुने क्या, दामी देखिने। यहाँ पनि हालिरहेको छ त्यो कारणले पनि राम्रो देखिरहेको छ क्या। मैदानदेखि छिट्छु, आइसकेको जस्तो लागेको छ साथी चाहिँ घर।